कार्यक्रम होमे बेथेर स्वास्थ्यमा हामी धेरैले समस्या भोग्ने अथवा हाम्रो घर परिवारको सदस्यलाई समस्या गराउने एउटा समस्या हो पित्त थैलीको पत्थरी, अर्थात् अङ्ग्रेजीमा भन्दाखेरि गल स्टोन। पित्त थैलीको पत्थरी बारेमा आज तपाईँहरूले जानकारी दिन गइरहेको छु। कृपया तपाईँहरू यदि रेडियो सुनिरहनु भएको छ भने तपाईँले आफ्नो मित्रलाई, साथीलाई, आफन्तलाई, दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, अङ्कललाई, अन्टीलाई, ठुलबालाई, ठुलमालाई, सानबालाई, सानमालाई, सबैलाई र आफ्नो गर्लफ्रेन्डलाई, बोयफ्रेन्डलाई बताइदिनुहोस्, भनिदिनुहोस् डाक्टर राजेश प्रधानाङ्ग गलस्टोन बारेमा जानकारी लिएर सबैको प्यारो एफएम, सबैको मनपर्ने एफएम 97.9 इमेज एफएममा तपाईँहरूलाई नै फाइदा हुने सूचना जानकारी लिएर आउँदै हुनुहुन्छ। सुन्नुहोला कार्यक्रम होमियोप्याथी र स्वास्थ्य। श्रोता, यो विभिन्न कारणले मानिसको पित्तथैलीमा पत्थर वा ढुङ्गा जस्तो साह्रो वस्तु बन्ने जम्ने प्रक्रिया गर्दाखेरि विभिन्न किसिमका समस्याहरू देखा पर्छ। यो पित्तथैली भनेको कलेजो जुन चाहिँ मोटामोटी 3.5 केजीको सबभन्दा शरीरको सबभन्दा ठुलो अङ्ग हो त्यो, त्यसको इन्फिरियर लोब भनेको मतलब तल्लो तहमा एउटा बेलुन आकारको यो थैली हुन्छ जसलाई पित्तथैली भनिन्छ। त्यो पित्त थैलीमा ढुङ्गा जम्यो भने त्यसलाई चाहिँ पित्त थैलीको पत्थरी अथवा गलस्टोन भनिन्छ। मानिसले यो चाहिँ जब पित्त थैलीमा मानिसलाई यो समस्याले पीडा दिन्छ, बेला बेलामा असह्य पीडा हुन्छ, धेरै जसो मानिसहरू पीडा भएपछि मात्रै उपचारको खोजीमा जान्छ। मानिसहरूको जुन अहिले जुन खानपिन, शारीरिक सक्रियता, चाहिँ जीवनशैली लगायत यो विभिन्न कारणले चाहिँ पित्त थैलीमा पत्थर हुनसक्छ। अझ हाम्रो यस्तो कुराहरूमा चाहिँ सुधार गरेन भने यो धेरै हदसम्म चाहिँ पित्तथैली हुनसक्ने र सुधार गरेको खण्डमा चाहिँ यो पित्तथैलीबाट बस्न सक्ने पनि हुन्छ र बेलामै यसको उपचार गरेमा रोगको जटिलताको अवस्थामा पुग्न पाउँदैन र जीवन चाहिँ एकदम सहज र स्वस्थ हुनसक्छ। मैले भने जस्तै पित्तथैली कलेजोको दाहिने भाग मुनि हुन्छ। यो पित्तथैली एउटा बेलुन आकारको, सामान्यतया 7-12 सेन्टिमिटर लामो तथा 4-6 सेन्टिमिटर चौडा भएको यो एक किसिमको थैला हो। यसको मुख्य काम चाहिँ कलेजोमा निर्माण हुने पित्तलाई सञ्चित गर्ने तथा सानो आन्द्राको सुरुको भागमा खाद्य पदार्थको पाचन क्रियालाई सहज बनाउन पित्त उपलब्ध गराउने हो। खास गरेर बोसोयुक्त र तैलीय पदार्थ, ओइली फुडहरू लाई चाहिँ पाचन प्रक्रियालाई पित्तथैली, यो जुन पित्तथैलीमा भएको पित्तको आवश्यकता पर्दछ। पित्त हरियो रङको तरल पदार्थ हो र यसको निर्माण चाहिँ कलेजोमा हुने गर्दछ र यसमा चाहिँ पानीको मात्रा 90% हुन्छ भने बाँकी अंश कोलेस्ट्रोल, फ्याट, बोसो र पित्तीय लवण तथा बिलुरबिन भन्ने रसायन तत्त्व हुन्छ। स्वतः यो पित्तमा अधिक मात्रामा कोलेस्ट्रोल तथा बिलुरबिन वृद्धि भएमा र बाइल सल्ट्सको कमी भएमा पित्त बाक्लो भई जम्ने प्रक्रियाबाट चाहिँ पत्थरी चाहिँ पत्थरको निर्माण हुनसक्छ। के हुन्छ भने पनि यो पित्त थैलीभित्र एउटा हार्मोनी बनाएको हुन्छ, यो सन्तुलन बनाएको हुन्छ यो पित्त पित्तले। त्यसमा चाहिँ विभिन्न लवणहरू हुन्छ र त्यो लवणको जुन केमिकल्ली हेर्ने हो भने अथवा त्यसलाई माइक्रोस्कोपिक हेर्ने हो भने, सूक्ष्मदर्शकले हेर्ने हो भने 1:25 भनेर त्यो रेसियोमा चाहिँ एउटा लवणहरू मिलेर बसेको हुन्छ र विभिन्न कारणले चाहिँ यदि त्यो ब्रेकडाउन भयो 1:13 आयो भने पनि बिस्तारै त्यो तरल पदार्थ जुन पित्त हो त्यो चाहिँ थेग्रिन थाल्छ र त्यसमा ढुङ्गाहरू जम्न सुरु हुन्छ। यो मुख्यतया 3 प्रकारको हुन्छ यो पित्तथैलीमा हुने पत्थरी। एउटा कोलेस्ट्रोल पत्थर भन्छ, यसमा चाहिँ कोलेस्ट्रोलको अधिक मात्रा रहेको हुन्छ। यो पत्थरीको चाहिँ जुन पत्थरीमध्येको 6% हुन्छ र धेरै जसो एउटा मात्रै रहेको हुन्छ।
अर्को पिगमेन्ट पत्थर भन्छ, यसमा चाहिँ मुख्यतया क्याल्सियम कार्बोनेट, क्याल्सियम फस्फेट र क्याल्सियम बिलुरुबिनेट रसायन तत्त्व हुने गर्दछ। यो चाहिँ साना कालो रङको धेरै हुन्छ भने अर्को थरी मिश्रित मिक्स स्टोन हुन्छ। यो चाहिँ 90% चाहिँ मिक्स अथवा मिश्रित पत्थरी हुन्छ। यसमा चाहिँ कोलेस्ट्रोलको प्रमुख मात्रा पाइन्छ भने अरू तत्त्वहरू क्याल्सियम यो बिलुरुबिनेट, क्याल्सियम फस्फेट, क्याल्सियम कार्बोनेट र क्याल्सियम प्याल्मिटेट र प्रोटिनहरू पाइन्छ। यिनीहरू धेरै हुन्छ र चेप्टो आकारको चाहिँ भएको हुन्छ। त्यसकारण यो पित्त थैलीमा हुने पत्थरीहरू पनि विभिन्न प्रकारको हुन्छ। श्रोता, यो पत्थरी विभिन्न कारणले गर्दाखेरि हुन्छ, खासै एउटै कारणले चाहिँ हुने भन्ने छैन। खास गरी पित्त थैलीको धेरै समयसम्म निष्क्रिय अवस्थामा रहिरहने गर्दाखेरि पत्थर हुनसक्छ। पित्त थैली वा पित्तमा आउने नलीमा कुनै कारणवश सङ्क्रमण अथवा इन्फेक्सन भएको अवस्थामा, मोटोपन अर्थात् तौल बढेको अवस्थामा, अत्याधिक क्यालोरीयुक्त तथा बोसोजन्य खाना खाने गरेमा, मधुमेह भएको अवस्थामा चाहिँ पित्त थैलीमा पत्थर जम्न सक्छ। यसबाहेक चाहिँ महिलाहरूमा एस्ट्रोजन हर्मोनको मात्रा बढेको अवस्थामा, धेरै पटक गर्भाधान हुने, लामो समयसम्म यो हर्मोनयुक्त परिवार नियोजनको औषधि सेवन गर्नाले पनि पत्थरी हुन्छ। अझ पत्थरीको चाहिँ एउटा के भनिन्छ, पहिला पहिलाको सर्जरी किताबमा चाहिँ 5F भन्छ। जस्तो 5F भन्ने को कन्सेप्टमा पनि यो पत्थरी हुन्छ भनेर मानिन्छ। 5Fमा चाहिँ 5 एउटा या फिमेल, अर्को फर्टाइल भनेको मतलब यो बच्चा जन्माउन सक्ने अवस्था, फेयर सादा, फ्याटी मोटो र 40 र 40 वर्ष कटेको मान्छेलाई चाहिँ पित्त थैलीमा चाहिँ यो ढुङ्गा हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर 5Fको चाहिँ महिलाहरूले चाहिँ विशेष ध्यान दिनु पर्यो कि ऊ फेयर, 40, फ्याटी, फिमेल, फर्टाइल छ भने उहाँलाई पित्त थैलीमा पत्थरी हुनसक्छ। आधुनिक खानपान तथा जीवनशैलीको कारणले गर्दाखेरि पनि पश्चिमी विकसित मुलुकहरूमा मात्रै पित्त थैलीको उपचार पित्त थैली चाहिँ यो हुने गर्छ भन्ने चाहिँ पहिला चाहिँ जुन हामी सोच्थ्यौँ त्यो अहिले गलत भएछ। अहिले सबै देशहरूमा चाहिँ पित्त थैलीमा चाहिँ पत्थरी हुन थालिसकेको छ। पित्त थैलीको पत्थर भएपछि पाचन शक्तिमा ह्रास हुने, पेट टुस्र हुने, ढ्याउ ढ्याउ गरेर डकार आइरहने लक्षणहरू देखा पर्छ। खास गरेर चिल्लोयुक्त खाना खाँदाखेरि अधिक अपचको लक्षण, जसले जसलाई पनि त्यस्तो भयो भने पनि पित्त थैलीमा ढुङ्गा छ भने मलाई ग्यास्ट्रिक भयो भनेर भनिरहने पनि हामीले भेट्दछौँ। र यस्तोमा चाहिँ अलिकति भ्रम पनि हुन्छ, पित्त थैलीको पहिचान चाहिँ नहुन सक्छ। र यसको लक्षणहरूमा चाहिँ पेटको माथिल्लो भाग र माथिल्लो दाहिने भागमा एक्कासी बेसरी दुख्ने, दुखाइ सरेर पछाडिको पाटामा जाने अर्थात् इन्ट्रा स्क्यापुलर रिजन वा दाहिने कुमको दुख्ने, यो दुख्न जाने चाहिँ टिप अफ राइट स्क्यापुलर भन्छ। यो पछाडिपट्टिको एउटा प्लेट आकारको जुन हाडहरू हुन्छ त्यसको टिपकोमा चाहिँ दाहिनेपट्टिको टिपमा चाहिँ दुख्ने हुन्छ। यो बाहेक चाहिँ दुखाइ 2 घन्टा वा बढी भइरहन सक्छ। अचानक पेट दुख्ने अनि ज्वरो आउने, कम्पन हुने, आँखा छालाको रङ पहेँलो भई जन्डिस हुनसक्छ अनि दिशाको रङ चाहिँ कमेरो जस्तो सेतो हुनसक्छ। यसलाई अब्स्ट्रक्टिभ जन्डिस पनि हुनसक्छ यो पित्त थैलीमा यदि पत्थरी भयो भने। र यसको लागि चाहिँ विभिन्न उपचारहरू अपनाए तापनि विशेष गरेर अल्ट्रासाउन्ड चाहिँ अवश्य पर्छ, जसलाई चाहिँ भिडियो एक्सरे भनिन्छ। र यो सबभन्दा सजिलो 10% पित्त थैलीको पत्थरी चाहिँ ओपेक रेडियो ओपेक हुन्छ, त्यसैले पेटको एक्सरे गर्दाखेरि पनि पत्थरी हेर्न सकिन्छ। र यो धेरैजसो हाम्रो के भन्छ बिरामीहरूले के गर्नुहुन्छ भने पनि पित्त थैलीमा पत्थरी भयो भने पनि म त अपरेसन गर्दिनँ, म त यस्तो गर्दिनँ, होमियोप्याथी औषधि खान्छु म त भनेर होमियोप्याथी यो पत्थरी चाहिँ पित्त थैलीमा हुने पत्थरीको नाममा होमियोप्याथी उपचार खोज्दै हिँड्नुहुन्छ। अनि बजारमा अब बिरामीहरूलाई देखेपछि अब उपचार गर्ने व्यक्तिहरूले ल अब उहाँलाई कति औषधि दिने, अनि विशेष गरेर होमियोप्याथीको नाममा चेलोडोनियम भन्ने, बर्बरिस भल्गरिस भन्ने सबैले त्यही औषधि दिएको दे गर्नुहुन्छ।
ती औषधिहरूले पथरीलाई गलाएर धमिलो त बनाइदिन सक्छ, तर यसको जटिलता अथवा यसको डेन्जर पार्ट के हुन्छ भने पनि यदि त्यो धुलो भएको पथरीहरू जुन चाहिँ गल ब्लाडर अथवा पित्त थैलीको जुन सेल्सहरू कोषहरू छ जसलाई चाहिँ यो एपिथेलियल कोलुमनार सेल्स भन्छ, त्यो सेल्सभित्रको मुखभित्र गयो त्यो पत्थरी सानो माइक्रो चाहिँ पार्टिकल्स भयो भने भविष्यमा ती माइक्रो पार्टिकल्स पत्थरीको माइक्रो पार्टिकल्स चाहिँ पछि त्यसले ओभर सेल डिभिजन भएर ट्युमर जस्तो सृजना गएर क्यान्सर पनि हुन सक्ने भएको छ। त्यही भएर हाम्रो गुरुहरूले के भन्नुहुन्थ्यो भने हेर तिमीहरूको यो नचाहिँदो होमियोपेथिक औषधि गरेर औषधिले निको पार्छु भनेर बिरामीलाई उल्लु बनाएर मूर्ख बनाएर चाहिँ होमियोपेथिक औषधि झोलका झोल खुवाएर पथरी त पग्लेर गयो धुलो भएर गयो, अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि पहिला ठुलो ठुलो ढुङ्गा चाहिँ धुलो धुलो बाक्लो भएर गयो, तर त्यो धुलो पछि क्यान्सरमा पनि परिणत हुन सक्छ भन्ने कुरा जानकारी किन नभएको। हेर मैले अहिले यो साधारण एउटा बिरामीलाई क्यान्सर भएर चाहिँ पित्त थैलीमा क्यान्सर भएर उपचार गर्नुपर्ने भन्छ, बिचाराको कस्तो बिजोग भयो तिमीहरूको यो नचाहिँदो किसिमको तरिकाले होमियोपेथी औषधि खुवाएर। त्यही भएर मैले जहिले पनि भन्ने गर्छु होमियोपेथी औषधि भनेको मकै भटमास जस्तो खाने चिज होइन। तपाईँले खाएको खाइ गर्नुभयो, यदि होमियोपेथी सिद्धान्त नमानिकन बिरामीलाई केवल रोगको नाममा औषधि दिन थाल्यो भने फाइदाभन्दा बेफाइदा हुने भयो। होमियोपेथी औषधि उपचार गर्ने क्रममा चिकित्सकले गल स्टोन अथवा पित्त थैलीमा पत्थरीको नाम उपचार गर्दैन, व्यक्तिलाई गर्छ। व्यक्ति निको भएपछि व्यक्तिको प्रतिरोधात्मक शक्ति बलियो हुन्छ र जुन यो पत्थरी हुने प्रक्रिया छ त्यसलाई त्यो डिसहार्मोनीलाई त्यो डिसब्यालेन्सलाई अनब्यालेन्सलाई ब्यालेन्समा ल्याएर राम्रो गरिदिन्छ। त्यसकारण होमियोपेथी सिद्धान्त राम्रोसँग बुझेर उपचार चाहिँ गर्नुपर्छ। र अहिले हेर्ने हो भने बजारमा जो पनि एकदम फास्ट ट्र्याकमा जान चाहन्छ, सबैजना छिटो छिटो निको होस् भन्न चाहन्छ, त्यही निको निको हुने क्रममा अनि जथाभावी गर्दाखेरि ल धुलो त भयो पित्त थैलीको पत्थरी धुलो त भयो, तर पछि भविष्यमा त्यसले ल्याउने जटिलताको लागि को जिम्मेवारी। त्यसकारणले राम्रोसँग बुझेर जानेर थाहा पाएर जुन होमियोपेथिक चिकित्सकले होमियोपेथिक सिद्धान्त मानेर एक पटकमा एक पदार्थबाट बनेको एक नामको औषधि, त्यो पनि रोगको नाम होइन, व्यक्तिलाई अस्वस्थताबाट स्वस्थतामा ल्याउने प्रक्रिया गरेर म उपचार गर्छु भन्छ, उहाँहरूसँग उपचार गराउनुहोस्। तपाईँ अब ठगिन चाहनुहुन्छ, लुट्न चाहनुहुन्छ, तपाईँ ट्र्यापमा पर्न चाहनुहुन्छ भने त्यो तपाईँको समस्या हो। हामीले तपाईँलाई बुझाउँदै आएको छौँ, नगर्नुहोस् न बाबा प्लिज, तपाईँ होमियोपेथिक औषधिमा यस्तो हुन्छ भन्ने सुने होइन, होइन त्यो डक्टरले त यस्तो भनेको निको हुन्छ अरे ग्यारेन्टी हुन्छ अरे मक्ख पऱ्यो, अनि त्यो अगाडि आएको मुर्गालाई त्यो कसैले हलाल गरे जस्तो अनि चट्ट लाएर काटिदिएपछि अनि जब पीडा हुन्छ होमियोपेथी औषधि यस्तो गऱ्यो होमियोपेथी, हामी जस्तो राम्रो गर्ने अथवा सिद्धान्त मान्ने जो कोही सिद्धान्त मान्ने संसारमा त्यो राम्रोसँग होमियोपेथी उपचार गर्ने व्यक्तिहरू पनि दोष लाउने भयो। अनि होमियोपेथी म होमियोपेथी डक्टर हो भनेर मैले अगाडि गएर भने पनि त्यो बिरामीको अनुहार हेर्नुपर्छ, नाक खुम्च्याएर एकदम क्युर्क पारिरहेको हुन्छ। त्यसकारणले गलत गर्ने कामले गर्दाखेरि सही गर्नेहरू पनि समस्यामा परिरहेको हुन्छ। त्यसकारण तपाईँ इन्टरनेटबाट हेर्न सक्नुहुन्छ, तपाईँले किताब पढ्न सक्नुहुन्छ होमियोपेथी भनेको के हो। त्यसकारण होमियोपेथी उपचार गराउनुभन्दा मेरो आग्रह तपाईँहरूलाई होमियोपेथी भनेको के हो भन्ने जानकारी लिनुहोस्। यदि तपाईँ लिन चाहनुहुन्छ भने मेरो डक्टर राजेश प्रधानङ भने युट्युबमा खोज्नुहोस्, त्यहाँ थुप्रै इन्फर्मेसन पाउँछ। अथवा तपाईँले www.vitulkas.com जुन ग्रिसको संसारको सबभन्दा ठुलो होमियोपेथिक चिकित्सक हुनुहुन्छ उहाँको वेबसाइट हो जर्ज भितुलकसको, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। त्यस कारणले जानकारी लिएर मात्रै उपचार गर्नुहोला। अब रह्यो पत्थरी चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ रेसायुक्त खानेकुरा खानु पर्यो अधिक, यो चाहिँ यो यस्तो जसले खानुहुन्छ उहाँलाई चाहिँ पित्त थैली प्रक्रिया कम भएर पित्त थैली चाहिँ प्रक्रिया चाहिँ कम भएर चाहिँ कम आउन सक्छ हुनसक्छ। जौ गहुँ भटमास खाद्य पदार्थ फलफुल सागपातहरूमा रेसा अधिक पाइन्छ, त्यस्तो खानु पऱ्यो। फास्टफुड खानु भएन, मांसाहारीभन्दा शाकाहारीमा चाहिँ पत्थरी हुने सम्भावना कम हुने भएकोले यो कुरा चाहिँ यसमा विचार गर्नुपर्छ। बेसी मासु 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 भनेर खाइरहनु भएन, नियमित रूपमा व्यायाम गर्नु पऱ्यो। विभिन्न रोगहरूको रोकथामको लागि चाहिँ साथै पत्थरीको निर्माणमा कमी ल्याउनको लागि चाहिँ यो व्यायामले धेरै मद्दत गर्छ।
र अघि भने जस्तै मोटोपन भएको मान्छेहरूले चाहिँ विचार गर्नु पर्यो, मधुमेह भएको मान्छेहरूले पनि विचार गर्नु पर्यो, अधिक क्यालोरी भएको खानेकुराहरू खानु भएन होइन, त्यसपछि मिठाई चक्लेट चिल्लोयुक्त खानेकुराहरू सेवनमा कमी गर्नु पर्यो, अनि यो विज्ञापनको आधारमा चाहिँ होमियोप्याथिक औषधिले अथवा एलोप्याथिक औषधिले अथवा आयुर्वेदिक औषधि जेसुकै होस् तपाईँ ग्यारेन्टीका साथ चाहिँ गल स्टोन चाहिँ निको पारिदिन्छु म, ठिक पारिदिन्छु मैले, फलाना चाहिँ यस्तो ठुलो मान्छेले निको पार्ने अब ढिस्कानले निको पार्ने गफ दिनेहरूबाट जहिले पनि टाढा रहनुहोस्। र अनि अहिले चाहिँ हाम्रो देशमा चाहिँ भारतको प्रधानमन्त्री मोदी आउनुभएको छ, कतिले मोदीको स्वागतलाई मख परेर चारैतिर भयो ल सक्सेस भयो आज चाहिँ मोदीको स्वागत हामीले राम्रोसँग गऱ्यो भने ट्याक्क ल्याएर जोनिवा गरेर खाने हो कि रोयल स्ट्याग खाने हो कि भनेर मक्खर खाएको खाइ गर्ने, अनि यो खाने बानी गर्नुभयो भने अनि मोदीजी चाहिँ उहाँ के भन्छ दिल्लीमा पुगिसक्नुहुन्छ अनि दुई तिन महिनापछि फेरि पित्तथैलीमा ढुङ्गा ढुङ्गा हुन्छ, त्यति बेला त उपचार त मोदीजीले गर्नुहुन्न। त्यसै कारणले आफूले खानपिन गर्ने चिजहरूमा पनि विचार गर्नु पर्यो कि तपाईँको शरीरको कलेजोलाई कष्ट दिने जहाँ रक्सी त्यस्ता पदार्थहरूबाट टाढा हुनु पर्यो। होमियोप्याथिक उपचार विधिले ढुङ्गालाई निको पार्ने होइन कि व्यक्तिलाई निको पार्ने हो। त्यसकारण होमियोप्याथी सम्बन्धी यदि तपाईँलाई जानकारी चाहियो थाहा पाउनु पर्यो भने हिज होलिनेस बुद्ध मैत्री ट्रिटमेन्ट एन्ड हिलिङ सेन्टर भुइँखेल भगवान् पाउ स्वयम्भु काठमाडौँ 15 सम्पर्क राख्नुहोला, जहाँको फोन नम्बर हो 42 89 504। फोन गर्दाखेरि आइतबारदेखि बिहिबारसम्म तपाईँ 12 बजीदेखि 4 बजीभित्र फोन गर्नुहोला, अनि नयाँ बिरामीहरूले एपोइन्टमेन्ट लिएर मात्रै आउनुपर्छ, एपोइन्टमेन्ट एकदम प्याक भएको छ, पुरानो बिरामीहरू धेरै बिचमा हराउनु भए पनि उहाँले एकचोटि फोन गरेर आउनुहोला, तपाईँले कहिले कहिले एपोइन्टमेन्ट दिन नसक्ने अवस्था पनि हुनसक्छ। त्यसकारण होमियोप्याथिक उपचारको लागि तपाईँ भक्तपुरमा आज जानुहुन्छ भने भक्तपुरमा पनि भोलान्चा राम मन्दिरमा छ, र फर्पिङको बस पार्कमा पनि यो गाउँलो रेस्टुरेन्ट छ, त्यहाँ पनि होमियोप्याथिक उपचार सेवा प्राप्त हुनुहुन्छ। शुक्रबार शनिबार चाहिँ भक्तपुर, शुक्रबार चाहिँ फर्पिङमा, र आइतबारदेखि बिहिबारसम्म भगवान् पाउ स्वयम्भूमा। तपाईँको दिन शुभ रहोस्, तपाईँ स्वस्थ हुनुहोस्, तपाईँलाई कुनै रोग नलागोस् यही कामनासहित म डाक्टर राजेश प्रधानङ्ग कार्यक्रम होमियोप्याथी र स्वास्थ्यबाट बिदा हुन्छु। नमस्कार।